आज म सिक्स प्याक बढी भएको 3 जना नायकको बारेमा चर्चा गर्न गएको छु। भिडियोलाई पुरा हेरिदिनु होला र हजुरहरूलाई चाहिँ कसको सिक्स प्याक बढी बबा लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। नेपाली चलचित्र क्षेत्रमा सिक्स प्याक बढी भएको नायक कमै छन्। चर्चा सुरु गरौँ आर्यन अधिकारीबाट। आर्यन अधिकारीले के म तिम्रो होइन र फिल्मबाट डेब्यू गरेका हुन् र पहिलो फिल्ममा आर्यन अधिकारीको बवालै चर्चा भएको थियो र पहिलो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको थियो र फिल्ममा दर्शकहरूले आर्यन अधिकारीको एक्सन र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनुभएको थियो। तर के म तिम्रो होइन र फिल्मपछि आर्यन अधिकारीको दर्जनौं फिल्म आइसकेको छ, तर कुनै फिल्मले पनि यतिखेर राम्रो बक्स अफिस कलेक्सन भने गरिरहेको छैन र पछिल्लो समय आर्यन अधिकारीको नयाँ फिल्म नआएको पनि लामै समय भइसकेको छ। तर आर्यन अधिकारीले सिक्स प्याक बडी भने एकदमै बवाल बनिरहेका छन्। बेला बेलामा आर्यन अधिकारीले जिम गरिरहेको फोटोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका हुन्छन् र त्यतिखेर आर्यन अधिकारीको बडीको सिक्स प्याक बडीको बवालै चर्चा हुने गर्दछ र हजारौं दर्शकहरूले फोटोमा चाँडै नै दमदार फिल्मबाट कमब्याक गर्नु पर्यो भनेर एकदमै धेरै दर्शकहरूले कमेन्टहरू पनि गरिरहेका छन्। बेला बेलामा आर्यन अधिकारीको सिक्स प्याक बडीको बवालै चर्चा हुने गर्दछ। अब चर्चा गरौँ सुशील श्रेष्ठको बारेमा। नेपाली चलचित्र क्षेत्रमा सुशील श्रेष्ठको पछिल्लो समय एक्सन र बडीको बवालै चर्चा भइरहेको छ। सुशील श्रेष्ठले होस्टेल रिटर्न फिल्मबाट डेब्यू गरेका हुन्। पहिलो फिल्म सुपरहिट साबित भएको थियो भने फिल्ममा दर्शकहरूले विशेष गरेर सुशील श्रेष्ठको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। होस्टेल रिटर्न पछि सुशील श्रेष्ठको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज भयो, तर कुनै पनि फिल्मले राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकेन। त्यसपछि सुशील श्रेष्ठले लामो समयपछि आउटल दफा 219 चलचित्रबाट कमब्याक गरे र कमब्याकलाई दर्शकहरूले एकदमै धेरै मन पराए। विशेष गरेर एक्सनलाई दर्शकहरूले एकदमै धेरै मन पराए र पछिल्लो समयको एक्सन हिरोको रूपमा हामीले सुशील श्रेष्ठलाई देख्न सक्छौँ। यतिखेर सुशील श्रेष्ठले अभिनय गरेको राम नाम सत्य चलचित्र पनि रिलिज भइरहेको छ भने सुशील श्रेष्ठको चाँडै नै पारस फिल्म पनि आउँदैछ र यतिखेर सुशील श्रेष्ठको सिक्स प्याक बडीको बवालै चर्चा भइरहेको छ, एक्सनको बवालै चर्चा भइरहेको छ। अब चर्चा गरौँ समीर भट्टको बारेमा। समीर भट्टले यतिखेर तहल्कै मच्चिरहेका छन्। एक्सनमा, सिक्स प्याक बडीमा, हाइटमा, डान्समा, अभिनयमा समीर भट्टले तहल्कै मच्चिरहेका छन्। समीर भट्टले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेको मात्र 1.5 वर्ष भएको छ। 1.5 वर्षमा समीर भट्टको 2टा मात्र चलचित्र रिलिज भएको छ, तर यतिखेर समीर भट्टको चर्चाले भने शिखर छोइरहेको छ। समीर भट्टको सिक्स प्याक बडीको पनि चारैतिर चर्चा भइरहेको छ। लाखौं दर्शकहरूले समीर भट्टको जस्तो बडी नेपाली चलचित्र क्षेत्रमा कसैको पनि छैन भनेर एकदमै धेरै भनिरहेका छन्, एकदमै धेरै कमेन्ट गरिरहेका छन्, एकदमै धेरै रिभ्यू दिइरहेका छन् र समीर भट्टको जस्तो एक्सन पनि कसैको छैन, समीर भट्टको जस्तो डान्स पनि कसैको छैन, समीर भट्टको जस्तो अभिनय हाइट पनि कसैको छैन भनेर दर्शकहरूले एकदमै धेरै भनिरहेका छन्, एकदमै धेरै प्रशंसा गरिरहेका छन् र चारैतिर समीर भट्टको मात्र चर्चा भइरहेको छ। समीर भट्टको नयाँ फिल्म कहिले आउँछ भनेर दर्शकहरू एकदमै धेरै कुरेर पनि बसिरहेका छन् र यतिखेर समीर भट्ट भने 12 गाउँ 2 मा व्यस्त रहेका छन्। लाखौं फ्यानहरू 12 गाउँ 2 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन् भने 12 गाउँ 2 दशैंमा आउँदैछ र यो फिल्मले तहल्का मचाउने ब्लकबस्टर हुने पक्का छ। यसरी पछिल्लो समय समीर भट्टको बवालै चर्चा भइरहेको छ, सिक्स प्याक बडीको पनि बवालै चर्चा भइरहेको छ। आज मैले चर्चा गरेको आर्यन अधिकारी, सुशील श्रेष्ठ, समीर भट्टमा हजुरहरूलाई कसको सिक्स प्याक बडी एकदमै धेरै मनपर्छ कमेन्ट गर्न भने नभुल्नु होला। मेरो युट्युब च्यानललाई